सबैभन्दा पहिलो कुरो त अलिकति म बेसिक कुरामा तपाईँलाई लान चाहन्छु। हामीले पटक पटक सुन्ने गर्नुपर्छ, अनि त हाम्रो मन मस्तिष्कमा त्यो बस्छ। मन मस्तिष्कमा बसिसकेपछि त्यो हाम्रो सेल्सहरूमा विकास भएर छाप भएर बस्छ। त्यो भएर हामीले अहिले उठाइरहेको मङ्गोल स्तन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले उठाइरहेको मुद्दा भनेको यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकार सहितको समृद्ध राष्ट्र र समृद्ध राष्ट्रले फेरि 3 करोड नेपाली जनताले समेटेको छ। त्यसमा चाहिँ आर्थिक क्रान्तिको कुराहरू होस्, विकास र समृद्धिको कुराहरू होस्, समानताको कुराहरू होस्, सम्पूर्ण चाहिँ नेपाली जनतालाई चाहिँ उचित वातावरण निर्माण गर्ने, स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन अहिले यहाँ मात्रै होइन, यो देशैभरि दिनमा 5-7 हाम्रो कार्यक्रम चाहिँ साना साना ठुला आमसभा, खुल्ला मञ्च, अनि चाहिँ सडकमा र्याली होइन, विभिन्न ठाउँमा हामीले चाहिँ आफ्नो कार्यलाई एकदमै तीव्र रूपमा बढाइरहेका छौँ। यो कुरा तपाईँहरूलाई मैले अवगत गराउन चाहन्छु। र यो किन बढिरहेको छ भन्दाखेरि अघि पनि तपाईँलाई मैले भने यो समृद्ध राष्ट्र निर्माण र यहाँको चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व सहितको चाहिँ सुनिश्चित भविष्यको निम्ति हामी खटिरहेका छौँ। हाम्रा सहकर्मी साथीहरू खटिरहनु भएको छ। यो कुरा तपाईँलाई अवगत गराउँदै अब भावी हाम्रो चाहिँ योजनाहरू भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई शासक बनाउने र चाहिँ अन्य समुदायका जो अहिले मैहुङ सबै यो देशको राजा, मैहुङ बुद्धिजीवी, मैहुङ यो देशको शासक भन्ने समुदायलाई पनि असल बाटो सिकाउने, असल राजनीतिक चरित्र सिकाउने हाम्रो चाहिँ भावी योजनाहरू छन्। ती योजनाहरू कहिलेसम्म चाहिँ हामीले पुरा गर्नेछ भन्ने कुरामा चाहिँ हामीले अहिले कति ठाउँमा चाहिँ हामीले गोप्यनीयता राखेका छौँ। तर यति मात्र हो कि तपाईँ र मेरो जीवनकालमा र हाम्रै दाजुहरूको जीवनकालमा एउटा परिवर्तनको क्रान्ति जनआन्दोलन चाहिँ हामीले सिर्जना गर्दैछौँ। यसको लागि अब सम्पूर्ण हामी चाहिँ गाउँ बस्ती टोल हामी जो जहाँ छौँ हामी यो माटोको चाहिँ मालिक हुनुको र यो देशको चाहिँ नागरिक हुनुको र हामी मूलवासी हुनुको त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले लाग्नुपर्छ भनेर चाहिँ हामीले अभियान चलाइरहेका छौँ। त्यसो भन्दाखेरि अलिकति मङ्गोल भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। हामीले मङ्गोल भनेको अलिकति हामीलाई यो राष्ट्रमा कुनै समय हिजो इतिहास कालमा मासिने मतवाली, नमासिने मतवाली, जङ्गली, भोजपुरे, पाखे, खरपने, दोके है विभिन्न नामकरण गर्दै वर्तमानको संविधानले तपाईँ र मलाई जनजाति, आदिवासी, दलित, अल्पसङ्ख्यक, पिछडिएका समुदाय विभिन्न ठाउँमा चाहिँ विभाजित गरेर तपाईँ र मलाई शासन गर्ने नीति, त्यो नीति भनेको फुटाउरो राजको नीति लाएर तपाईँ र मलाई आज शासन गरिरहेको छ। अब यो शासन के को लागि भन्दाखेरि समृद्ध देशको निर्माणको लागि भए पनि त हुन्थ्यो, तपाईँ र मेरो भाषा धर्म संस्कृति बचाउनलाई भए पनि त हुन्थ्यो, तपाईँ र मेरो छोराछोरीले परे बाबत रोजगार दिनलाई भए पनि त हुन्थ्यो, तपाईँ र मेरो आम युवा जनमानसलाई चाहिँ रोजगार दिनको निम्ति त्यो क्रान्ति भएको होइन हुन्थ्यो। त्यसो भइदिएन। यो क्रान्ति अहिले यहाँ कस्तो खालको क्रान्ति, कस्तो खालको राजनीतिक चरित्र भइदियो भन्दाखेरि यहाँका राई, लिम्बू, मगर, तामाङ, गुरुङलाई थिच्ने, हाम्रो अधिकार मिच्ने, अनि आम यहाँको जति जल्दा बल्दा युवाहरू विदेशमा बेच्ने, अनि यहाँ चाहिँ बुढो खाएर नेता बस्ने, अनि भाषण गर्ने, खोक्रो राष्ट्रवादको चाहिँ नारा लगाउने अनि बस्ने, त्यस्तो खालको राजनीतिक चरित्र भयो। त्यो भएको कारणले गर्दाखेरि अब हामी आँखा चिम्सो नाक थेप्छो सम्पूर्ण मङ्गोलहरू एकीबद्धता हुनु पर्यो, एकता हुनु पर्यो, सङ्गठित हुनु पर्यो। अनि त्यो सङ्गठित भइसकेपछि मात्रै हाम्रो देश बन्छ, हामीले हाम्रो चाहिँ समृद्ध निर्माण गर्न सकिन्छ, अनि हाम्रो अधिकारहरू चाहिँ हामीले सुनिश्चित गर्न सक्यौँ, हाम्रो अधिकारहरू प्राप्त गर्न सकिन्छ भन्ने हो। आज हेर्नुहोस् यो देशको शासकहरू यहाँको राई लिम्बूले के खाँदैछ, यहाँको तामाङ मगरले के बोल्दैछ, यहाँको तामाङ राई लिम्बू कहाँबाट हाकिम बन्न खोज्दैछ, कुन कुन तहबाट माथि आउनु खोज्दैछ, यसलाई कसरी तल झार्ने हो भनेर यहाँको शासकहरू आज लागि परेका छन्। तर त्यसो हुनुको सट्टो यहाँ कति उद्योग धन्दा खोल्ने, उद्योग धन्दा खोलेर कति रोजगार दिने,
अब हाम्रा नेपाली दाजुभाइ प्रत्येक दिन विदेश गयो त्यसलाई यहाँ कसरी रोक्ने, अनि यहाँ भएको चाहिँ भाषा धर्म संस्कृतिलाई कसरी जगेर्ना गर्ने, अनि यहाँ भएको चाहिँ जातीय हिजोको चाहिँ जुन छुवाछुतहरू जातीय विभेदहरू धार्मिक सांस्कृतिक विभेदलाई कसरी अन्त्य गर्ने भन्नेतिर लाग्नुपर्ने ठाउँमा आज यहाँको कलङ्क भन्छ नि, एकदमै कलङ्क अथवा एकदमै जातीय चिन्तनबाट चाहिँ रोगी भएका मानसिक रोगी भएका मान्छेहरू आज यहाँको चाहिँ हाम्रा भाषा धर्म संस्कृति मास्नतिर लागेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आँखा चिम्सो नाक थेप्चो मङ्गोलहरू अब एकता हुनुपर्छ र हामीले अहिन्दू मूलवासी मङ्गोल भनेको छ। अहिन्दू भनेको हामी राई लिम्बू तामाङ मगर कोचे मेचे धिमाल कोही पनि हामी हिन्दू होइन, हामी भनेको अहिन्दू हौँ। अहिन्दू भनेको के भन्दाखेरि जसले जनाइ लाउँदैन, जसले टुप्पी पाल्दैन, ती सबै अहिन्दूहरू हो। र मूलवासी हामी चाहिँ कुनै समयमा कालखण्डमा हामीलाई जनजाति आदिवासी दली सूत्र भने पनि हामी यो देशको चाहिँ असली मूलवासीहरू हौँ। अब यो बाहुन छेत्रीलाई यो मूलवासी भन्दा किन टाउको दुखाउँछ हेर्नुहोस् है, किन टाउको दुखाइ हुन्छ भने अन्तर्राष्ट्रिय मूलवासी ऐनले कानुनले पनि के भन्छ भने त्यहाँका जो राई लिम्बू अथवा चाहिँ मूलवासीको हातमा जल जङ्गल जमिन हुन्छ, त्यो जल जङ्गल जमिन चाहिँ प्रयोग गर्नको निम्ति त्यहाँको चाहिँ मूलवासीलाई चाहिँ सोध्नुपर्छ, मूलवासीसँग समन्वय गर्नुपर्छ भनेर भनेको छ। त्यही भएर आज हामीलाई चाहिँ यहाँ भूमिको मालिक बन्नु त यिनीहरूले बनेको त हेर्नु सक्दैन, तपाईँ र मैले धनको सम्पत्ति कमाएको हेर्नु सक्दैन, तपाईँ र म यहाँ हाकिम भएको हेर्न सक्दैन, तपाईँ र म यहाँ उद्योगपति भएको यिनीहरू हेर्नु यिनीहरूलाई मन पर्दैन। त्यही मन नपरेको कारणले गर्दाखेरि तपाईँ र मलाई आज अछुत दलित जनजाति आदिवासी भनेर चाहिँ हामीलाई चाहिँ विभाजन गरेको छ। तर असली रूपमा चाहिँ हामी यो देशका मूलवासीहरू हौँ र हामी मङ्गोलहरू हौँ। अब अर्को नम्बरमा तपाईँहरूले अलिकति भरमको कुरा के छ भन्दाखेरि मङ्गोल र आर्यको विषयमा आज भट्टराई दाहाल ओली न्युपाने के भन्छ आँखा अलिक बाहिर निस्किएका अलिक नाचुक्चो भएका समुदायहरू भट्टराई दाहाल ओली भने बित्तिकै उनी चाहिँ संविधानमा आर्य छ, उनी चाहिँ बाहुन भए जन्मसिद्धै। अनि हामी उस्तै देख्ने यहाँ गुरुङहरू जस्तै अब हाम्रो भुजेल दाई हुनुहुन्छ होइन, जस्तै यहाँ तामाङ सर हुनुहुन्छ, हामी राई समुदायका छौँ, हामी उस्तै देख्ने मान्छे चाहिँ विभिन्न जातमा विभाजन गर्यो। त्यो चाहिँ किन विभाजन गरेको भन्दाखेरि हाम्रो शक्तिहरूलाई फुटाएर हामी बिचमा लडाएर उनीहरूले हाम्रा देश लुट्नको निम्ति हाम्रो भाषा धर्म संस्कृति मार्नको निम्ति यिनीहरूले तपाईँ र मलाई शासन गरेको, तपाईँ र मलाई फुटाएको। त्यो भएको कारणले गर्दाखेरि हामी हिन्दू होइनौँ, हामी मूलवासी हौँ, हामी मङ्गोल हौँ, यति कुरा तपाईँले बुझ्नुपर्छ। र हामी आदिवासी जनजाति भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी आदिवासी जनजाति भनेको चाहिँ आदिवासी भनेको बाहिरबाट केही समय अगाडि नेपालमा अथवा चाहिँ कुनै पनि देशमा बसोबास गर्न आएका मान्छेलाई आदिवासी भनिन्छ। अब त्यसको एक्जाम्पल चाहिँ तपाईँहरूलाई म दिनुपर्छ। त्यसको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि जस्तै अमेरिकामा अहिले चाहिँ युरोपियन कन्ट्रीमा हाम्रो मान्छे गयो भने त्यहाँ ग्रिन कार्ड पाउँछ क्या, त्यो चाहिँ माइग्रेट पिपुलले आदिवासीले पाउने, त्यहाँको इन्डिजिनियस पिपुल अथवा त्यहाँको मूलवासीले चाहिँ रेड कार्ड पाउँछ। अनि रेड कार्ड जसकोमा चाहिँ रेड कार्ड छ, जसले चाहिँ रेड कार्ड बोक्छ त्यसले चाहिँ आफ्नो देशको सारा चाहिँ तपाईँको चाहिँ त्यो देशको मालिक हुन्छ। तर हाम्रा बाहिरबाट गएका अप्रवासीहरू आदिवासीहरू माइग्रेटहरू जो केही समय अगाडि चाहिँ बसिसकेर गएका मानिसहरू भनेको चाहिँ ग्रिन कार्ड पनि त्यो दोस्रो नागरिकहरू हो। हामी यो देशको चाहिँ पहिलो नागरिक हौँ, हामी दोस्रो नागरिक होइनौँ। आज हामी चाहिँ यहाँ हाम्रो अवस्था चाहिँ फेरि दोस्रो नागरिकै छ। हेर्नुहोस् हामीसँग हिजोको चाहिँ जमिनदारहरू हामी होइन, हिजोको चाहिँ के भन्छ हुकुमवासी आजको सुकुमवासी, हिजो किपट्टि आज हामी लापत्ते छौँ। अहिले यो देशको चाहिँ खोलामा हेर्नु जानुहुन्छ भने सुकुमवासी बस्तीमा सारा हेर्नु जानु छ भने त्यहाँ चाहिँ तपाईँको अनुहार मिल्ने आँखा चिन्सो नाखेप्चो मात्र बसेका छन् 99%। त्यो भनेको चाहिँ के भने हामी गरिब भयौँ, हामी हेपियौँ, हामी थिचियौँ। अब उठ्नुपर्छ, हामी जाग्नुपर्छ। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थहरू अब हामीले त्याग तपस्या गर्नुपर्छ। त्यो त्याग तपस्या गर्नको लागि अब हामी एकता हुनुपर्छ। हामी पुरा पश्चिमबाट विशाल शक्ति 80% मूलवासी मङ्गोलले एकता हुनुपर्छ। हामीले 80% भनेको
3 करोड जनता छ भनिरहँदाखेरि 2 करोड 40 लाख हो। अनि त्यो विशाल शक्तिलाई चाहिँ विभाजन गरेर चाहिँ हामीलाई जाति जातिमा विभाजन गरेर चाहिँ हामीलाई आज यिनीहरूले राज्य गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले भनेको छौँ 80% अहिन्दू मूलवासी मङ्गोलहरू एकता हुनु पर्यो। त्यो एकता नभएसम्म यो देशको भविष्य छैन। यो देशको भविष्य छैन। किन भन्दाखेरि अब तपाईँलाई म एक्जाम्पल दिन्छु है। यो देशको भविष्य डामाडोल। अब अलिकति अब राजनीतिक चर्चा गरौँ। हामीले अहिन्दू मूलवासी मङ्गोल भनेको त कम्तीमा सामान्य तरिकाले बुझ्यौँ होला। एउटा यो चाहिँ मात्र बेसिक कुराहरू हुन्। अब भित्री डुब्ने कुरा धेरै छन्, गर्ने पर्ने कार्यहरू धेरै छन्। तर म तपाईँले के भन्छु भने आज यो देशमा समृद्धिको नाउँमा, राजनीतिको नाउँमा मलाई लाग्छ हाम्रा तपाईँ जो हाम्रा काका बाजेहरू यहाँ हुन्छ, दाजुहरू हुनुहुन्छ, तपाईँहरू बच्चा हुँदाखेरि नै यहाँ समृद्धिको चाहिँ खोक्रो राष्ट्रवादको कुरा गर्थे। तपाईँ त बुढो भएर चाहिँ अब सकिसक्नुभयो, तपाईँको बाउ बाजे पनि सकिसके, तर यो देशमा विकास हुँदैन। तर आज म तपाईँलाई अलिकति हाम्रो नजिकको छिमेकी मुलुकको एक्जाम्पल दिन्छु। चाइनामा अहिलेसम्म जम्मा उदयमान एकदमै विशाल तपाईँको चाहिँ शक्तिशाली शासक भने 3 जना हो। एउटा माओ त्से-तुङ, एउटा देङ सियाओपिङ, अहिले वर्तमान तपाईँको चाहिँ राष्ट्रपति सी जिनपिङ। अब त्यहाँ तपाईँको आर्थिक क्रान्तिको सुरुवात गरेको भनेको जम्मा 43 वर्ष भयो। 43 वर्षमा आज चाइना संसारकै अर्थतन्त्रले शक्तिशाली बन्यो 43 वर्षमा। तर यो देशमा शान्ति समृद्धिको कुरा गरेको भनेको प्रत्यक्ष जनता सडकमा आएको भनेको 2007 सालदेखि जम्मा 71 वर्ष भएछ। अब भन्नुहोस् त, यहाँ मलाई लाग्छ 71 वर्षको मान्छे यहाँ कम्ती हुनुहुन्छ तपाईँहरू त, सायद 70 75 71 वर्षको हाराहारीमा तपाईँहरू होला। अब भनेपछि तपाईँ नजन्मिँदाखेरि यहाँ चाहिँ समृद्धिको चाहिँ खोक्रो राष्ट्रवादको कुरा गर्थे। अब जम्मा 43 वर्षमा चाहिँ तपाईँको चाहिँ दोस्रो क्रान्ति भन्छ चाइनाको। दोस्रो क्रान्ति भने आर्थिक क्रान्ति हो। त्यहाँ जम्मा 43 वर्षमा उसले संसारको समृद्ध राष्ट्र बनायो। अब हेर्नुहोस् त हाम्रो देशको अवस्था। नेपाली काङ्ग्रेसले, मैले यहाँ व्यक्तिगत रूपमा यहाँ फेरि एमाले काङ्ग्रेसमा आस्था राख्ने मान्छे तपाईँहरू हुनुहुन्छ होला, मैले यो तपाईँले भनिरहेको छैन। फेरि अब तपाईँकै कुरा गर्नु, तपाईँको बाजे पनि काङ्ग्रेस थिए, अब तपाईँको नाति पनि काङ्ग्रेस भइसक्यो। नातिसम्म, बाजेदेखि नातिसम्म विभिन्न पार्टीमा सङ्घर्ष गर्दै एउटा समृद्ध देशको सपनाको चाहिँ त्यो सपना बोक्दै हामी मऱ्यौँ, हामी थिच्यौँ, हामी हेप्यौँ, हामी कति मरेर यहाँ बाजेदेखि नातिमा सकिसकेँ। त्यो भएर मैले तपाईँहरूले व्यक्तिगत हिसाबले मैले भनिरहेको छैन, तर क्रान्तिको कुरा मैले गराएको छु। अब हेर्नुहोस् त झन्डै 40 80 हुन्छ हौ। झन्डै चाइनाले तपाईँको हाफ, त्यसको चाहिँ 70 को हाफमा चाहिँ चाइनाले समृद्ध राष्ट्र निर्माण गर्यो भने त्यसको डबलमा नेपाललाई ठिक उल्टो भयो क्या यो देश। त्यो भएको कारणले गर्दाखेरि लामो समय तपाईँ र मैले सङ्घर्ष गऱ्यौँ। तपाईँको बाजेले गरे, तपाईँको बाउले यो देशमा गरे, तर पनि यो देश विकास भएन। त्यस पछाडि तपाईँको राणा शासनको कुरा गरिरहँदाखेरि त्यस पछाडि अर्को नेपालमा तपाईँको नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। दोस्रो क्रान्तिको कुरा गर्छौँ भने 45-46 को जनआन्दोलनमा नेतृत्व गर्ने सायद उहाँ हुनुहुन्छ होला, उहाँ एकजना, उहाँ पनि हुनुहुन्छ, 4 जना 5 जना तपाईँ 5 जना तपाईँ मेरो विचारमा तपाईँहरू 45-46 मा चाहिँ निकै हुनुहुन्थला चाहिँ होइन, राँगै ढाल्छु भने तपाईँहरूमा बल थिए किसिमको। त्यो उमेरमा तपाईँहरूले 45-46 को जनआन्दोलन पनि तपाईँहरूले नेतृत्व गर्नुभयो। त्यो केका लागि भन्दाखेरि सुखी, शान्ति, समृद्धि, समानताको लागि हो। आज त्यो पनि फस्रो भाषणमा मात्रै सीमित भयो। त्यस पछाडि 10 वर्ष जनयुद्धको नेतृत्व गर्ने मध्येमा सायद म बाहेक त्यति बेला म चाहिँ त्यत्रो के भन्छ 12-15 वर्षको थिएँ होला। यो सबै फेरि अहिले त्यो 10 वर्ष जनयुद्धको नेतृत्व गर्ने म बाहेक सबै तपाईँहरू हुन्छ। फेरि सबै तपाईँले 10 वर्ष जनयुद्धको काहीँ न काहीँ पीडा तपाईँले भोग्नुभयो होइन। त्यो के को लागि भएको थियो भन्दाखेरि अघि मैले भने जस्तै सुखी, शान्ति, समृद्धि, समानता, भाषिक, धार्मिक, सांस्कृतिक हर चिजले समृद्ध राष्ट्र नेपाल निर्माण गर्नुपर्छ भनेर तपाईँ र म लडेका थियौँ। तपाईँहरू लड्नुभएको थियो होइन। आज तर हामीले सोचे जस्तो तपाईँको त्यस्तो अवस्था त्यति लडिरहँदा पनि आज यो देश किन विकास भएन त? राणा शासन पनि फालियो,
पञ्चायती व्यवस्था पनि फालियो, राजा पनि फालियो। अब यो देशको ती चाहिँ सानो सानो जरो हो भने वो फाल्नै पर्थ्यो। यी तिनटै शासक हाम्रो लागि हानिकारकै हो, फाल्नै पर्थ्यो। तर त्योभन्दा अझै खतरनाक शासक चाहिँ को रहेछ भन्दाखेरि एकल जाति एकल धार्मिक राज्य व्यवस्था। त्यो राज्य व्यवस्थाको मालिक भनेको अहिले बाहुनवाद। यो देशको विकासको बाधक, शान्ति समृद्धिको बाधक भनेकै बाहुनवाद रहेछ। अब त्यो मैले किन भनिरहेको छु भने अहिलेसम्म हरेक पार्टीको नेतृत्व पङ्क्तिमा अध्यक्षता गरिरहने पार्टीको प्रमुख भनेको चाहिँ बाहुनै हुन्। अनि हिजो आज फेरि मलाई एउटा हाँसो लाग्ने कुरा के छ भने वर्तमान समयमा पनि त्यत्रो 71 वर्षको क्रान्तिमा पनि देश विकास गर्न नसकेका नातिहरूले फेरि त्यसका नातिहरूले यहाँ खोक्रो भाषण गर्छ सडकमा। अहिले म हेर्छु, मलाई हाँसो लाग्छ। म त के भन्छु भने साथीहरू, बाहुन छेत्रीले यो देशको समृद्ध राष्ट्र निर्माण गर्छु, विकास गर्छु भन्दा त्यो भरम हो। त्यो चाहिँ भरम, त्यो पत्ताउनुहुन्न। किन पत्ताउनुहुन्न भन्दाखेरि 71 वर्ष त भयो नि बाबा, अलिकति केही परिवर्तन गर्नु पर्दैन 71 वर्षमा प्रत्यक्ष सडकमा आएको। त्यही भएर म भन्छु बाहुन छेत्रीले यो देशमा विकास गर्छु भनेर कोही बोल्छ भने त्यो भरम हो। त्यो तपाईँ र मेरो भावनासँग खेल्दैछ। त्यो तपाईँ र मेरो चाहिँ त्यो भावनासँग खेलेर राजनीति गर्न खोज्दैछ। त्यसलाई त्यो सिंहदरबारको लुट्ने कुर्सी चाहिँदैछ, त्यसलाई यो प्रदेशको चाहिँ मन्त्रालयहरू चाहिँदैछ। त्यो भएको कारणले गर्दाखेरि प्रिय आदरणीय हाम्रो चाहिँ एकदम बौद्धिक अनि एकदमै विद्वान दाजुलाई म के भन्छु भने सक्छौँ भने अब हामी सहकार्य गरेर जाउँ, सक्दैन भने तिनको पार्टीमा भारी नबोकाउँ। अब छोडौँ, तपाईँको बाउले पनि बोकेको हो, तपाईँको बाजेले पनि बोकेको, अब तपाईँहरूले पनि बोक्दैछ, फेरि अब हामीलाई पनि नबोकाउनुहोस्। हामीहरू एजका तपाईँका छोरा नातिले यो भारी नबोकाउनुहोस्, यो पाप लाग्छ। पापको काम गर्नु हुँदैन। मैले अलिकति देश र जनतापट्टि इमान्दारी त भने हुनुपर्छ नि, होइन? त्यो सम्पूर्ण भएको भनेको चाहिँ बाहुनवाद। र तपाईँले अलिकति हाम्रा मान्छेको फेरि एक्जाम्पल पनि दिइहालौँ। अब बाहुन भने जात कस्तो रहेछ भन्दाखेरि गनेउला प्रविधि हामी भन्छ क्या। गनेउलाको निश्चित गन्तव्य हुँदैन। कसले याद गर्नु भएको छ नि? तपाईँको बारीमा गनेउला एकपट्टि कुट्यो भने अर्कोपट्टि जान्छ, अर्कोपट्टि कुट्यो भने अर्कोपट्टि जान्छ, होइन? त्यो गनेउलाको प्रविधि। यो बाहुनको एउटा चाहिँ सिस्टम भनेको, विचार भनेको, बाहुनवादको त्यो नीति भनेको चाहिँ गनेउलाको प्रविधि। त्यसको निश्चित गन्तव्य हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँको 250 वर्षमा जम्मा 38 जना म विद्वान भन्नेहरू, म चाहिँ यो देशको शासक चलाउनु पर्छ भन्नेहरूले 250 वर्षमा 38 जना प्रधानमन्त्री बनेका छन्। तर देश त बन्दैन, जस्तोको तस्तै। तर जुन समुदाय यिनले देश चलाउनु सक्दैन, यी असक्षम हुन्, यिनीहरू केही जान्दैनन्, यिनीहरू मात्र चाहिँ जाँड रक्सी खानु जानेको छ, अनि युद्ध दाजुभाइ बिचमा चाहिँ दण्ड गर्न जानेको छ भनेर हामीलाई हेप्ने समुदायहरू, जो हामी हेपिएका समुदायबाट प्रतिनिधित्व गरिरहेका कुलमान घिसिङलाई सम्झिनुहोस् त। त्यो अब के भन्छ विद्युत प्राधिकरणको महानिर्देशक कतिजना बने होला? म जान्ने, म बुझ्ने, म चाहिँ शासक, तामाङहरू भनेको त यहाँ मासिनु जात हो, यिनीहरूले जाई खानु मिल्दैन भन्ने ती चाहिँ उनीहरूको विचारमा चाहिँ आज कसरी चाहिँ प्रतिकार गरेका छन्, होइन? उनी विद्युत प्राधिकरणको चाहिँ प्रमुख गर्ने बित्तिकै वर्षौँदेखिको चाहिँ तपाईँको चाहिँ 250 वर्षमा 38 जना प्रधानमन्त्रीले गर्न नसकेको काम एउटा चाहिँ संस्थाको चाहिँ प्रमुख बन्दाखेरि बन्छ। अब म विद्वान, म जान्ने, म साइन्टिस्ट भनाउँदा 52 एकजना साइन्टिस्ट बनिहाल्यो। हेर्नुहोस् त, त्यो लिस्ट निकाले पनि त्यो सकिन्न। तर बिचरा ती मगरको छोरो, महावीर पुनको छोरो, अब मूलवासीको छोरो, हामीले त्यतिको भनेको होइन क्या। एउटा गाउँमा दुःख सुख गरेर टाका टुका पढेर अमेरिका गएर कता पढेर आएर आविष्कार केन्द्र खोल्छ। अनि म विद्वान भन्ने ती बाहुन आर्य समुदायका साथीहरू
कति वैज्ञानिक भने सिंहको भाँदैन। यसको मतलब फेरि ती सबै समुदाय हामीले दोष नखोजेको पनि होइन, यति मात्र भन्ने खोजेको हो कि अब तिमीले शासन गर्दा छोरा, अब यहाँ तामाङ राई लिम्बूले हेप्नु छोरा, यो तामाङ राई लिम्बू बिना यो देशको भविष्य छैन है। तिम्रो जिनमै तिम्रो रगतमै तिमी जन्म सिद्धै यो देशको शासक बन्न लायक छैनौ। यो त इतिहासले प्रमाणित गरे, हामीले गरेको त होइन। हामीले चाहिँ के भन्छ यो कुनै चाहिँ मनगन्ते कथा भनेको होइन, यो छर्लङ्गै छ होइन। अब यो देश चलाउने, यो देशको शासक बन्ने र यो माटोले मागेको शासन सत्ता भनेको शासक भनेको यहाँको राई लिम्बू तामाङ मगर गुरुङ इतिसी यहाँका चाहिँ अहिन्दू मूलवासी मङ्गोल नै हुन्। त्यही भएर अलिकति हाम्रो देशप्रति माया छ भने, यो माटोपट्टि माया छ भने अब हामी उठ्नु पर्यो, अब जाग्नु पर्यो जो जहाँ छ। अब हामी उठेनौँ भने सिमाना पनि मिचिरहेको छ। म रक्षा गर्छु भन्दा कसम खाने के भन्छ सेनापति चाहिँ अब झुक्रेर बसिरहेछ। म नेपाली जनताको समृद्ध राष्ट्र निर्माण गर्छु भने प्रधानमन्त्री लुकेर बसिरहेछ। अब कालोपानी लिपु लेकमा चाहिँ रोड खनिरहेछ, मलाई थाहै छैन भन्छ प्रधानमन्त्री। भन्नुहोस् त यसको मतलब के हो भन्दाखेरि अब तिमीले देश चलाउनु सक्दैनौ, तिम्रो त्यो जिनमा छैन क्या तिम्रो। अब तिमीले यो माटोले फापेन, तिमी नचलाऊ है। अब यहाँको मूलवासी मङ्गोलहरू शासक बन्नुपर्छ भन्ने हाम्रो अभियान हो। र यसको मतलब फेरि उनलाई लखेट्नुपर्छ भन्ने पनि होइन। हामीले विभेदमा त्यसो अलिकति विभेदको कुरा गरौँ। अब ती महावीर पुनले चाहिँ तपाईँको त्यत्रो सङ्घर्ष गरे, मलाई केही राज्यबार चाहिँ सेवा सुविधा देऊ न त, आविष्कार केन्द्रलाई भन्दा 1 रुपियाँ पैसा सुराउँदैन। तर अब झलनाथ खनालले म सर्प पाल्छु, मलाई चाहिँ केही बजेट दौ भन्दाखेरि ड्याङ्की दिन्छ। अब केन्द्रीय सरकारले 72 करोड समथिङ दिएको होला, प्रदेश सरकारले 14 करोड भन्दा बढी दिएको होला। त्यो विभेद होइन, त्यो विभेद हो नि। अब यो विभेदको निम्ति तपाईँ र म बोल्ने कि नबोल्ने, अब विभेद यहाँनिर छ। तर मङ्गोल सरकारमा गएपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको एउटा सपना छ। त्यो हाम्रो सपना भनेको यसो अनुहार हेर्ने बित्तिकै यो त राई लिम्बू मगर जस्तो देख्छ, मङ्गोल जस्तो देख्छ, यिनलाई त सरकारी जागिर खुवाउनु हुन्न भन्ने होइन। हाम्रो सपना भनेको अनुहारको आधारमा, नाकको आधारमा जन्मसिद्ध कोही सर्वोत्कृष्ट हुँदैन, उनको कर्मले कोही सर्वोत्कृष्ट हुन्छ भने उनको कार्यले हुन्छ हामीले भने। हाम्रो सपना त्यो उनको नाकको आधारमा, उनको अनुहारको आधारमा, उनको धर्मको आधारमा विभेद हुन्न हामीले भनेका छौँ। कार्यपालिकामा, न्यायपालिकामा, व्यवस्थापिकामा, सामाजिक हरेक कार्य क्रियाकलापमा नाकको आधारमा, धर्मको आधारमा, जातको आधारमा अथवा समुदायको आधारमा हामीले विभेद हुन्न भनेका छौँ। हाम्रो सपना त्यही हो। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङसँग भएको सपना त्यो। हामीले चाहिँ त्यो सपना मात्र होइन, हिजो फेरि हामीले गरेर पनि आएका छौँ। 1495मा छिर्दाखेरि, बाहुन क्षेत्र यहाँ छिर्दाखेरि एउटा धोती र जनै लिएर आएका हुन्, अरू त केही पनि थिएन। उही गाउँमा त भनेपछि गाईको पुछार चाहिँ के भन्छ खोला नाला समुद्रमा चाहिँ गाईको पुछार तरेर चाहिँ पक्रेर तरेर आएका हुन्। त्यति बेला तपाईँ र मैले शरण नदिएको भए सायद आज यो समुदाय यहाँ हुँदैन पनि थियो होला। हामीले हिजो पनि हेपेका थिएनौँ, भोलि पनि हेप्दैनौँ, तर हामीले नहेप भने हो। तर हिजो हामीले उनलाई शरण दियौँ, आज उनले त हाम्रो मरण गरे होइन। त्यो भएको कारणले गर्दाखेरि हामी उठ्नुपर्छ। र अर्को नम्बरमा तपाईँले के भन्छु भने यो देश बचाउने भनेको आज भरम पैदा गरी चाहिँ यहाँ झुटो इतिहास लेखेको छ, हाम्रो इतिहास जलाएर पठाएको छ। यो देशको सीमा बचाउनको निम्ति यहाँको चाहिँ तपाईँहरूमा आँखा चिन्चो नाक खेप्चो लडेको होइन, हाम्रै पुर्खाले रगत बगाएको होइन। यो देश समृद्धिको निम्ति पटक पटक तपाईँ हाम्रै दाजे के भन्छ दाजुहरू, काकाहरू, बाउ बाजेहरू मरेको होइन। आज तिनको रगतले मुक्ति पाएको छ त। तपाईँको बाउबाजे किन गरेको थियो? मेरो सन्तानले दुःख नपाओस्, मेरो सन्तान ब्रिटिसको गुलाम नहोस्, मेरो सन्तान कुनै गुलाम नहोस्। यहाँ आत्मनिर्भरका साथ समृद्ध नेपाल निर्माण गरेर होइन, उद्योगको नेपाल
धनी धनीको नेपाल, सारा समृद्धिको नेपाल निर्माण गरेर चाहिँ मेरो सन्तान बसोस् भनेर तपाईँ र मेरो बाबुबाजे मरेको होइन। ती बाबुबाजेको रगतले अब तपाईँ र मलाई श्राप छ मित्र। अब हामीले सत्य कुरा हिजो गऱ्यौँ होला, नबुझेर पाप गऱ्यौँ होला, तर अब पाप गर्नु हुँदैन, किनभने तपाईँ र मेरो बाबुबाजेको रगतले अझै मुक्ति पाएको छैन। किन मुक्ति पाएको छैन हेर्नुहोस्, आज हाम्रो कैयौँ युवाहरू यहाँ बेचिएका छन् श्रम शोषणको नाउँमा। आज हाम्रो सिमानाको पिलर प्रत्येक राज्य त सरिरहेको छ। सुत्दाखेरि चाहिँ नेपाली, उड्दाखेरि चाहिँ अब भारतीय बनेको छ, आज विदेशी बनेका छन्। अनि त्यो भूमि बचाउन तपाईँ र मेरो बाबुबाजे लडेको होइन। अब हामीले दुख्नुपर्छ प्रिय मित्रहरू, अब हामी उठ्नुपर्छ। यसको मतलब हामी थोरै छौँ भन्ने होइन। यो दुनियाँमा क्रान्ति गर्ने भनेको अभावमा डुब्नेहरूले हो। यो दुनियाँमा सत्य क्रान्ति गर्ने भनेको चाहिँ अल्पसङ्ख्यले नै हो। अनि बहुसङ्ख्य तीन क्रान्तिको पछि चाहिँ शक्तिको पछि लाग्छन्। शक्ति उत्पादन गर्ने भनेको थोरैले नै हो। तर आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन पुनः देशभरि फिन्जिएको छ। हामी प्रत्येक दिन चाहिँ हरेक ठाउँमा कार्यक्रम गरेको छौँ, सहकारी गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले मेरो विनम्र आग्रह, मान्छे जन्मिन्छ मर्नकै लागि हो, यहाँ त अमर कोही पनि छैन। तर म के भन्छु भने मान्छे जन्मिएपछि मान्छे जस्तो भएर बाँच्न पनि त पाउनु पऱ्यो नि, होइन र? र अर्को नम्बरमा तपाईँले एउटा कुरा के भन्छु भने कसैले तपाईँले अन्य अत्याचार गर्छ भने तपाईँले त्यसको तुरन्त प्रतिकार गर्नुपर्छ। तपाईँले प्रतिकार गर्नु भएन भने तपाईँ त गुलाम हुन्छ, तपाईँको सारा सन्तति गुलाम हुन्छ। तर तपाईँले प्रतिकार गर्नुभयो भने तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँको सारा सन्तति स्वतन्त्र हुन्छ। हो आज यसो भनिरहँदा फेरि तपाईँलाई लाग्न सक्छ जुनै पार्टी आए पनि त्यही हो। हामीले के भनिरहेको छौँ भने ल र है तिमीहरूले प्रचण्डले जसो ल र तिमीहरूलाई म चाहिँ के भन्छ तिमीहरूको पहिचानको आधारमा पढिदिन्छु हामीले भनेको छैनौँ। तिमीहरू ल र तिमीहरूको चाहिँ नेहो तामसालिङ म गरिदिन्छु हामीले भनेको छैनौँ। हामीले के भनेको छौँ भने लडौँ, उठौँ, जुटौँ र सबैजना यहाँको चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरू शासक बनाऊ अनि समृद्ध राष्ट्र निर्माण गरौँ। र अहिले जसले मलाई र तपाईँले हेपिएको छ तिनलाई पनि नहेपाउँ है मात्र हामीले भनेका छौँ। तर त्यसो भनिरहँदाखेरि हाम्रो आवाजहरू दबाउन खोजियो भने भोलि हिजो संसारसँग लड्ने गोर्खीहरू आफ्नै देशमा फेरि भोलि प्रतिकार गर्न पनि तयार हुनुपर्छ, उठ्नुपर्छ, लड्नुपर्छ। एक पुस्ता लगेर 1000 पुस्ताले चाहिँ खुसी, शान्ति, समृद्धि, समानता पाउँछ भने मित्रहरू बलिदान हुन तयार हुनुपर्छ। अब म जतिको एउटा उमेरको मान्छे यति बेला चाहिँ काठमाडौँ मोज मस्तीमा हिँड्नुपर्ने मान्छे आज मैले किन चाहिँ तपाईँहरूसँग त्यसरी चाहिँ चिच्याइरहेको छु भने यो मेरो स्वार्थको लागि होइन। यति बेला म जुनै पार्टीमा जाने हो, भत्ता उठाउने हो, होइन केटाहरू हिँडाउने हो, मोज मस्ती गर्नुपर्ने समय हो। तर मैले के बुझेको छु भने हामीले के बुझेको छ भने हामी दबिएको रहेछौँ, हामी थिचिएको रहेछौँ। हाम्रो पुर्खा मरेको थिए, हाम्रो पुर्खा घाँटीले दिएका थिए, ती रगतले अझै उनी मुक्ति पाएको छैन। त्यो रगतले चाहिँ त्यो तिनी पुर्खाले बगाएको रगत देश बिगार्नलाई होइन, देश बेच्नलाई होइन। आज हाम्रो दाजुभाइको चाहिँ पीडा हेर्नुहोस् त, यो देशमा के छैन र हामी गरिब छौँ। कृषि प्रधान देश भनेको छ, सारा कुरा विदेशबाट लिएर चाहिँ हामीले विश्वती खुवाएको छ, विश्वतीसहित खाद्यान्न खुवाएको छ। अनि त्यहाँ चाहिँ यहाँको दलालहरूले चाहिँ कमिसन चाहिँ को बार्गेनिङ गरेको छ। अनि हाम्रो सारा युवाहरूलाई चाहिँ विदेश बेचिएको छ। मान्छे बेच्न पाइन्छ भने मान्छे बेच्न संसारमा कहीँ पाइन्छ? ऊ त तपाईँको भैँसीको दाम यही राँको दाम हेर्दाखेरि 30-35 हजार आउँला। यो पशु बेच्ने पैसा आउँछ भने मान्छे चाहिँ आफू पैसाले आफ्नो पैसाले आफै बेचिनुपर्छ अझै। यो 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 परिस्थिति कहिलेसम्म? तपाईँले म उठ्नुपर्छ साथीहरू। अब एकजना भए उठ्नुपर्छ, एकजना भए सरमा कराउनु बाध्य हुनुपर्छ। एकजना किन नहोस्, अब हामी हरेक गल्ली गल्लीमा चाहिँ कराउनुपर्छ। अब हामी मान्दैनौँ तिम्रो दलाली, तिम्रो पुर्जीवादी, तिम्रो हेपासी, तिम्रो एकल जातीय राज्य व्यवस्था हामीलाई चाहिँदैन। सम्पूर्ण 3 करोड नेपाली जनताको हामीलाई राज्य व्यवस्था चाहिन्छ भने हामी अब चिच्याउनु पर्छ, उठ्नुपर्छ, एक्लै भए पनि आँट गर्नुपर्छ। किन नगर्ने भने हिजो त्यत्रो 60 लाख चाहिँ यहुदी मार्ने हिटलरको मुटु कमाउनेको सन्तानले चाहिँ अब यो देशमा किन हामी सकिन्न? मजाले सकिन्छ। त्यो पनि हामीले अल्पसङ्ख्यक कुरा छौँ, हामीले बहुसङ्ख्यक कुरा गरेका छौँ, विशाल छौँ। तर मात्र के बुझ्नु पर्यो भन्दाखेरि हामी हिन्दू मूलवासी मङ्गोलहरू एक हुनु पर्यो। हामी आफ्नो चाहिँ समुदायभन्दा माथि उठ्नु सक्नु पर्यो। अब
पूर्वको राईले पढ्दाखेरि पश्चिमको मगरले दुख्नु पर्यो, काठमाडौँको नेवार सुन्दाखेरि तराईको चाहिँ थारले दुख्नु पर्यो, ऊ माथिको हिमालको तपाईँको शेर्पा सुन्दाखेरि तराईको चाहिँ मुसा सदादास धिमाललाई दुख्नु पर्यो। अन्य यहाँ समृद्धि हुन्छ, अन्य शान्ति हुन्छ। तपाईँ र म हेरौँ न, पार्टीको नाउँमा बाज्यौँ, एमाले काङ्ग्रेस माओवादी हुँदै, तर अहिले पायौँ त के त केही पायौँ। जम्मा हाम्रो एकजना चाहिँ स्थानीय लेभलमा यसो प्रतिनिधि बनाइदिएको छ, त्यो पनि बिचरा उनको अन्डरमा काम गर्नुपर्छ। जम्मा एकजना प्रदेश सांसद बनाइदिएको छ, उनको अन्डरमा काम गर्नुपर्छ। हेर्नुहोस् त, हामीले पायौँ के? हामीले आफ्नो स्वार्थको लागि लडेको होइन। अहिले हरेक हाम्रो मान्छेले जनप्रतिनिधिहरूले सोध्नुहोस् त, कि तिमी सन्तुष्टि छौ भनेर सन्तुष्टि छैन हुनु, किनभने उनको देश बिग्रिएको छ, उनको समाज बिग्रिएको छ, उनको छोराछोरी बेचिएको छ। तर हामी उठ्नुपर्छ। अब यो देश के छ नि, हामी गरिब छौँ। हेर्नुहोस् त, संसारकै हावापानी छ हामीसँग, संसारको अग्लो जमिन पनि हिमाल यहीँ छ, संसारको होतो जमिन यहीँ छ। यस्तो देश कहीँ पनि छैन संसारमा, लोक कहीँ पनि छैन। ठोकाको साथ भन्छु, कहीँ पनि छैन संसारमा। हामीसँग भाषा धर्म संस्कृति त्यत्तिकै छ। यसलाई संसारभरि प्रचार मात्रै गर्ने हो नि, हाम्रो संस्कृतिलाई बचाएर जग्गा नगरेर। यसबाट हामीले वार्षिक खरबौँ रुपियाँ तपाईँको टुरिस्टबाट चाहिँ आम्दानी हुन्छ। एउटै मात्रै चिज प्रयोग गरौँ भने क्या, ऊ त्यहाँ रसोमा ढुङ्गा छ, तपाईँको त्यो रसोको ढुङ्गा खाने मात्रै बेच्छ नि, नेपाली जनतालाई 10 वर्ष त्यत्तिकै खानु पुग्छ भन्छ, कामै नगरी। अब हेर्नुहोस् त, हामीसँग के छैन भनौँ न। अब कृषिको कुरा गऱ्यो भने जहिले पनि हाम्रो उत्पादन हुन्छ। खारे मुलुकमा सानै बिरुवाहरू रोप्नु पऱ्यो भने त्यहाँ चाहिँ के भन्छ, गाडीबाट माटो लिएर यसो तपाईँको चाहिँ बल्लमाथि बिछाएर रोप्ने हो। हामी के छैन र आज गरिब छौँ, मात्र हामी के छैन र हामी गरिब छौँ भने साथीहरू, यहाँको चाहिँ कुलमान घिसिङ जस्ता महावीर पुन जस्ता नाक भएका व्यक्तिहरूले, सन्दुक रोय जस्ता नाक भएका व्यक्तिहरूले यो देश नचलाएको कारणले गर्दा तपाईँ र मैले दुःख पाएको छ। अब उठ्नुपर्छ। म त के भन्छु भने, अहिलेको पार्टी बनाउँदाहरू एक दिन सकिन्छ, यिनीहरू झुन्डा हुन्, तर तपाईँ र म विशाल शक्ति हौँ। हामी 80% मूलवासी मङ्गल त एकता हुनै पर्छ। कसरी हुन्छ? अब कुन तहबाट हुन्छ? मैले फेरि सबैजना राजनीतिमा आउनुपर्छ भनेको होइन, कहाँबाट हुन्छ, कसरी हुन्छ? अब हामी एकअर्कालाई साथ दिनै पर्छ। तपाईँ र मेरो जीवन कति बाँच्छ म तपाईँलाई भनिदिन्छु, समय थोरै छ साथीहरू। जम्मा तपाईँ र म 70 वर्ष, अहिले त हाम्रो औषध आइ 60-65 वर्ष होला, र 70 वर्षै बाँचे पनि जम्मा तपाईँको चाहिँ 25,000 दिन हामी बाँच्छौँ समथिङ। 25,000 दिनमा अब तपाईँको चाहिँ 12,000 दिन त हामी सुतेरै जान्छ, अनि 12-13,000 दिनमा तपाईँ के हार्ने? त्यो भएर समय थोरै छ। मैले यो किन भनिरहेको छु भने, 365 दिनमा 10 दिन त कम्तीमा राज्यलाई दिनुहोस्, देश र जनतालाई दिनुहोस्। 350 दिन काम गरौँ न हामी आफ्ना, 355 दिन, 10 दिन समय दिनुहोस् राज्यलाई। त्यो भएको कारणले गर्दा मभन्दा तपाईँहरू बुझ्ने हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उमेरमा तपाईँहरू पाएको हुनुहुन्छ, थोरैभन्दा तपाईँ धेरै बुझ्नुहुन्छ, मलाई थाहा छ। तर पनि अब मेरो आग्रह के भन्दाखेरि, म तपाईँको भति जस्तो मान्छे, छोरा जस्तो मान्छेको आग्रह के भन्दाखेरि, अब म जस्तो युवा तपाईँको छोराछोरीले विदेशमा नबित्नुहोस्। अब त्यो ब्रिटिसहरू चाहिँ भारतको चाहिँ गोर्खा सैनिक हुन भिराउनुहोस्। सक्नुहुन्छ नि यहाँको चाहिँ तपाईँको आफ्नो सीमाना चाहिँ रक्षा गर्नु पठाउनुहोस्। त्यो भएको कारणले धेरै कुराहरू छन् हामीले सिक्नुपर्ने, जान्नुपर्ने, यो माटोको विषयमा पढ्नुपर्ने। यो दुनियाँमा ज्ञान त कहिले पनि प्राप्त गरेर सकिन्न, तर पनि हामीले केही बेसिक ज्ञान मात्रै मजाले लिएर त्यसलाई मनन गऱ्यौँ भने आवाज विहीनहरूको आवाज। सब्सक्राइब